मातृभूमिका लागि बच्चा पस्किदिने फलस्तिनी आमाहरू। फलस्तिनको रमल्लाह शहर 6 डिसेम्बर 2023 को दिन पनि अन्य दिन झैँ सुरु भयो। एका बिहानै मस्जिदको गुम्बज हुँदै नमाजका लागि बोलावट सुनियो। मानिसहरू नमाजका लागि घर घरबाट निस्किए। मस्जिदको ठुलो आँगनमा समूहमा नमाज अदा गरेर फेरि आफ्ना घर फर्किए। रमल्लाहको आकाशमा सदाकै समयमा घाम उदायो। दिन आफ्नै गतिमा बगिरहँदा अचानक यसको लय बिथोलिन्छ। इजरायली सेनाले मध्य गाजामा रहेको नुसैरत शरणार्थी शिविरमा हवाई हमला गरेको खबर फैलिन्छ। हमलामा 6 जनाको मृत्यु र केही घाइते भएका थिए। मृतक मध्ये रफात अलारिर पनि एक थिए। 44 वर्षका अलारिर गाजामा रहेको इस्लामिक विश्वविद्यालयमा पढाउँथे। उनी कविता लेख्थे र सामाजिक क्रियाकलापमा पनि संलग्न थिए। अलारिरको मृत्युपछि उनको मैले मर्नु परे शीर्षकको कविता भाइरल भएको थियो। कविताको अन्तले भन्छ, यदि मैले मर्नु परे त्यसले एउटा आशा लिएर आओस्, यो एउटा कथा बनोस्। कवि अलारिर हरेक फलस्तिनीको मृत्यु एउटा कथा बनोस् भन्ने चाहन्थे। यस्तो कथा जसले आउने युगलाई फलस्तिनीमाथि भइरहेको अत्याचार र ज्यादतीको कथा सुनाउन सकियोस्। अलारिरको यो कविता पढेपछि मलाई निकै तरङ्गित बनायो। हुन त मैले कुनै फलस्तिनीको कविको कविता पढेको यो पहिलो पटक थिएन। यसअघि ताहा मुहम्मद अली, महमुद दरविश, नजवान दरविश र खालिद जुमाका कविता पढिसकेको थिएँ। 2050 को दशकमा नेपाल गृहयुद्धको चपेटामा थियो। मुठभेडका समाचारले भरिएका हुन्थे पत्र पत्रिका। एकातिर हिंसाले आक्रान्त माहौल, अर्कातिर नेपाल बन्द, चक्का जाम र हडतालले जनजीवन थिलथिलो पारेको थियो। म यी समस्याबाट दिक्क भएको थिएँ। यसबाट उम्किने चक्करमा कैयौँ युवा झैँ रोजगारीका लागि साउदी अरब पुगेको थिएँ। त्यहाँको भूगोल र वातावरण बेग्लै थियो। दिनभरिको कामपछि कोठा फर्किँदा घर परिवारको सम्झनाले पिरोल्थ्यो। यस्तो भावनात्मक गाँठो फुकाउने उपाय बन्यो कविता लेखन। कवितामा मन पोख्न पाउँदा हल्का महसुस हुन्थ्यो। कविता लेख्दै जाँदा विभिन्न देशका कविता पनि पढ्न थालेँ, विशेष गरेर अरबी र अफ्रिकी कविताहरू। ती कविता पढ्दा मनमा विचार आउँथ्यो। विदेशी भाषाका राम्रा कविता नेपालीमा अनुवाद गर्न पाए त अन्य कविता प्रेमी पनि लाभान्वित हुने थिए। त्यसपछि कविता लेखनसँगै अनुवादको सोच पनि दिमागमा सलबलाउन थाल्यो। अनि सुरु भयो विदेशी कवितालाई नेपाली भाषामा अनुवाद गर्ने काम। युद्ध, राजनीतिक अन्यल र अन्य कारणले मध्यपूर्वी देशका थुप्रै कवि, लेखक हामी नेपाली झैँ संसारैभरि छरिएका रहेछन्। फलस्तिन र इजरायल बीचको द्वन्द्वले 100 साल नाघिसकेको थियो। इरान र इराक बीच मिसाइल आक्रमण जारी थियो। यमन, लिबिया, इजिप्ट, सिरिया लगायत देश पालैसित गृहयुद्धको दलदलमा फँसिरहेका थिए। इराक र कुवेतको तनाव, बहराइनमा सिया र सुन्नीको लफडा, इराकमा सद्दाम हुसैन र लिबियामा मुअम्मर गद्दाफीको पतन अनि यी देशमा विदेशी शक्तिको चलखेलबारे केही बुझ्न थालेको थिएँ। तब थाहा पाएँ यी देशका कविहरूको कवितामा देश यति धेरै किन दुख्छ। यी कविता मातृभूमिको अगाध माया र देश जनतामाथि भइरहेको दमन, उत्पीडनको विरोधमा भएका सङ्घर्ष र बलिदानको ऐना रहेछन्। यी कवितामा उनीहरूको आक्रोश, पीडा, आशा र सपना छताछुल्ल भएका रहेछन्। म सोचिरहेको छु कि मेरो वाला सिपाहीले उसलाई पनि गोली हानेको थियो। त्यो सिपाहीले यस्ता साना बच्चीहरू खोजिरहन्छ जसले उसको आँखामा आँखा जुधाएर हेर्छन्। अझै पनि पत्र पत्रिकाले मध्यपूर्वका धेरै देश युद्धग्रस्त रहेको खबर पहिलो पृष्ठमै छापिरहेछन्। टेलिभिजन र भिडियो क्लिपहरूले पनि यस्तै हाल देखाइरहन्छन्। इराकको बगदाददेखि सिरियाको दमास्कससम्म द्वन्द्व र पीडाको एकै कथा व्यथा छ। फलस्तिनीहरूले आफ्नै देशको भूगोल टेक्न पनि धेरै ठाउँमा इजरायलको सीमा टेक्दै हिँड्नुपर्छ। उनीहरूले 24 घण्टा दुश्मनको बन्दुकको निगरानीमा बाँच्नुपर्ने अवस्था छ। बाटो र चौकतिर विदेशी ट्याङ्कहरूले उनीहरूको दैनिकी नियालिरहेका हुन्छन्, जसका कारण उनीहरू हरदम दिमागभरि हवाई आक्रमण, बमबारी र रकेट प्रहारको तरास बोकेर बाँचिरहेछन्।
फलस्तिनमा सिर्जित कविताहरूमा 100 वर्षभन्दा लामो फलस्तिनी सङ्घर्षको पीडा भेटिन्छ। यी कविताले उनीहरूले बाँचेको कठिन जीवनको बयान गर्छन्। कवितामा प्रतिरोधी चेतना मात्र छैन, आशा र सपना पनि छन्। कविताहरूले बताउँछन् युद्धले निम्त्याएको विध्वंस र आतङ्कमाझ कसरी उनीहरू सुन्दर भविष्यको आशमा दिनहरू बिताइरहेछन्। यहाँ बच्चाहरूको दैनिकी इजरायलका सैन्य ट्याङ्कमाथि ढुङ्गा प्रहार गरेर बितिरहेको छ। युवाहरू गुलेली र मट्याङ्ग्राको भरमा ती ट्याङ्कलाई चुनौती दिइरहेका हुन्छन्। कवि तमिम अल बरगौतीको एउटा कवितामा लेखिए झैँ हरेक बिहान फलस्तिनी बालबालिका विद्यालय त पुग्छन्, तर उनीहरूको मनमा बाहिर सडकमा गएर शत्रुको ट्याङ्कमाथि ढुङ्गा प्रहार गर्ने इच्छा सलबलाइरहेको हुन्छ। इजरायलको बलमिच्याई र बर्बर नरसंहारले पिल्सिएका फलस्तिनीहरूमा प्रतिरोधी भावना उर्लिएको छ। कर्फ्यू र बन्द हडतालले पनि उनीहरूलाई आफ्ना घरभित्र थुन्न सक्दैनन्। हुल बाँधेर सडकमा आउँछन् र प्रतिरोधका हात उठाउँछन्। सफा पानी, औषधि र जाडोमा सिरकको अभावले पनि उनीहरूलाई छुँदैन। शरणार्थी शिविरमा रासन पानीका लागि लाइनमा उभिनु पर्दाको कष्ट बिर्सेर ढुङ्गा बोकेर शत्रुको बन्दुक अगाडि उभिन पुग्छन्। विद्रोह, आक्रोश र समर्पणका यी यथार्थ अनेकौं कविताले बयान गर्छन्। जस्तै गाजाका आमा अरू आमा जस्ता हुन्नन्, उनी आफ्नो आँसुको ताजा नुनले आँटा मुछेर रोटी पकाउँछिन् र आफ्ना बच्चाहरू पस्किदिन्छन् मातृभूमिलाई। हृदय हल्लाउने र निचोड्ने एउटा भूगोलको तस्विर देखाउने यस्ता सशक्त कविता पढ्न थालेपछि हामीले फलस्तिनी कविता पढ्नै पर्छ भन्ने लाग्यो। जीवन भोगाइले पाकेका यी कविता धेरैभन्दा धेरै नेपाली पाठकसम्म लैजान मन लाग्यो। त्यसका लागि यी कविताको अनुवाद आवश्यक थियो। अनुवाद सजिलो काम होइन, त्यसमा पनि कविताको अनुवाद निकै कठिन हुन्छ। फलस्तिनी कविको नाम नेपालीमा ल्याउनै ठुलो समस्या रहेछ। महमुद दरविश की महमुद दरवेश, फेडी जौदा की फेडी जुडा, मोरिद बरगौती की मोरिद बरगौती। अरबी नामलाई नेपाली भाषामा ल्याउँदा यस्ता समस्या आउने रहेछन्। खोज्दै जाँदा कुनै कुनै कविताको अङ्ग्रेजी र हिन्दी अनुवाद थुप्रै भेटिए। इब्तिसाम बरकतको फलस्तिन कविताका अनेक अनुवाद रहेछन्। कुनलाई आधार मानेर वा मूल कविता मानेर अनुवाद गर्ने भन्ने समस्या भयो। कुनै कविताको शीर्षक नै फरक फरक भेटिने। कवि मरवान मखौलको एउटा छोटो कवितामा यस्तै अप्ठ्यारो आइपर्यो। उक्त कविताका 2-3वटा अनुवाद भेटे, तर हरेकको शीर्षक बेग्लै रहेछ। कुनै कविता त आधा अधुरो मात्रै हुने। मलाई मन परेको र अनुवाद गर्न चाहेको फलस्तिनी राष्ट्रिय कवि महमुद दरविश र मोइन बेस्सिसोका कविता आधा मात्रै पाएँ। सुरुमा पढ्दै कविता अधुरो लागिरहेको थियो, किनभने कविताले खासै अर्थ दिइरहेको थिएन। त्यो कविता पुरा छैन भन्ने लागेपछि धुइँ पाताल खोजेँ। नभन्दै कविता त लामो रहेछ। कवि सैयद अबु हिजलेहको मेरो साइकल दौड शीर्षकको कवितामा वर्णन गरिएको सवारी साधन साइकल कि बाइक हो भनेर जान्न कविलाई नै मेसेज गर्नु परेको थियो। कुनै सिर्जनालाई अनुवाद गरेर अर्को भाषामा लैजानु नयाँ सिर्जना नै हो। असाध्यै गाह्रो काम हो यो। तर अनुवाद नगरी कविताको एउटा भाषादेखि अर्को भाषासम्मको यात्रा सम्भव छैन। अनुवाद नभएको भए हामीले विश्व प्रसिद्ध कविहरू पाब्लो नेरुदा, जोन किट्स, टी.एस. इलियट, ल्याङ्स्टन ह्युज, एजरा पाउन्ड, विलियम वर्डस्वर्थ, अस्कर वाइल्ड आदिका सर्वकालीन कविता आफूले बुझ्ने भाषामा पढ्न पाउने थिएनौँ। अनुवादको अभावमा रुमीका पर्सियन सुफी कविता, जापानी हाइको तथा अन्य विदेशी कविता हाम्रा लागि कालो अक्षर भैँसी बराबर हुने थिए। अहिले थुप्रै स्पेनिस, ग्रिक, फ्रान्सेली, जर्मनी, इटालियन, चिनिया, रसियन साहित्य अनुवाद भएर नेपाली भाषामा उपलब्ध छन्, जुन हामीले सहजै पढ्न पाएका छौँ। मेरो अनुवादमा 39 जना फलस्तिनी कविका लगभग 80वटा कविताको सङ्ग्रह, जहाँ आमाहरू कहिल्यै निदाउँदैनन्, यसै वर्ष प्रकाशनमा आएको छ। इजरायलको आक्रमण अझै थामिएको छैन। पछिल्लो समय इजरायली सेनाले हिजबुल्लाह समूहलाई लक्ष्य गर्दै लेबनानमाथि आक्रमण गर्न थालेको छ।
शङ्काको एउटा चिप्ले किरा दिमागभरि घिस्रिन थाल्छ। अब इजरायली सेनाका ट्याङ्क लेबनानको राजधानी बेरुतका सडकमाथि गुड्ने भए। थुप्रै अग्ला र सुन्दर भवनहरू भग्नावशेषमा परिणत हुने भए। लेबनानको आकाशभरि युद्धक विमान उड्ने भए। फेरि लेबनानको भूमिबाट युद्धले थिचोरेका पीडा र सङ्कटका नयाँ कविता लेख्ने भए। थुप्रै लेबनानी बेघर बन्ने भए। उनीहरूले घाँस बाँसको खोजीमा कता कता शरणार्थी शिविरतिर पुग्नु पर्ने होला। कुन गोलीले कताबाट आएर कुन चाहिँ जीवनको प्राण लिने हो, कति निर्दोष मानिसको चोला उठ्ने हो, सम्झदा पनि मन भतभती पोल्छ। उत्तरी गोर्खाको एउटा दुर्गम गाउँमा मनासुलो हिमालयलाई छोएर आएको चिसो हावाले पनि मेरो मन शीतल पार्न सकिरहेको छैन। जाँदा जाँदै फलस्तिनी राष्ट्रिय कविका रूपमा चिनिएका महमुद दरविशको एक कविता। उसले भनी, हामी कहिले भेट्नेछौँ? मैले भने, युद्ध समाप्त भएको 1 वर्षपछि। उसले सोधी, युद्ध कहिले समाप्त हुन्छ? मैले भने, जब हामी भेट्नेछौँ। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।